फेरि म गर्छु ल हेर है त अर्को टेक्निक अहिलेको भएको छ यो चाहिँ भएको छैन ल अब सुरु गरौँ यहाँनिर मैले अहिले लाइन बनाएँ हो लाइन यहाँनिर बनाएँ अब यो भइसकेपछि के गर भन्दाखेरि योलाई अफसेट गर अफसेट 10 इन्च गर सरी 10 फिट गर किनभने फ्लोर थिकनेस फ्लोर हाइट चाहिँ 10 फिट हुन्छ अब यसलाई अफसेट गर 5 इन्च गर डाउनवर्ड साइडमा लिएर आऊ भनेको स्ल्याब थिकनेस पनि भयो नि अब भयो कि भएन भयो अब अघि जस्तै आरएवाई रे लाइन युज गर्न पनि सक्छौ अथवा अर्को युज गर्न पनि सक्छौ यहाँनिर मैले अहिले रे लाइन युज गरेँ है यो यसरी दुईवटा पोइन्ट इन्डिङ पोइन्टमा चाहिँ यसरी लाइनहरूले यो पोइन्टमा हेर त आरएवाई इन्डिङ पोइन्टमा चाहिँ यसरी इन्डिङमा यसरी यो लाइन बनायो यति बनायो बुझ्या छौ यहाँसम्म अब यसलाई ट्रिम गर टीआर डबल इन्टर यसलाई ट्रिम गरेर फाल्देऊ यसलाई पनि ट्रिम गरेर फाल्देऊ त्यो अहिले हामीले स्ल्याब प्रोजेक्सन यतापट्टि स्ल्याब प्रोजेक्सन गरेको थिएन अब यसमा थोरै स्ल्याब प्रोजेक्सन निकालेर गर्छौँ है स्ल्याब प्रोजेक्सन त्यता पनि निकाल्नु पर्छ है अहिले मैले गरेन आइदर तिमी यतातिर छज्जा देखाऊ अथवा स्ल्याब प्रोजेक्सन निकाल यो भइसकेपछि अब अर्को मेथड के हो भन्दाखेरि यहाँनिर हामीले देखाउने भनेको त बाहिरीबाट जे देखिन्छ त्यो देखाउने हो नि त भनेपछि यहाँनिर अरू सबै यहाँनिर प्लास्टर भइरहेको छ केही पनि देखिँदैन 3D भिजुअलाइजेसन गर है यहाँनिर विन्डो देखिन्छ नि त अब यो पोइन्ट हो कि हैन यो विन्डो यहाँनिर देखिन्छ नि हो यो विन्डो चाहिँ यहाँनिर देखिन्छ हो अनि अर्को भनेको यो विन्डो पनि यहाँनिर देखिन्छ यो विन्डो पनि यहाँनिर देखिन्छ अरू केही देखिन्छ डोर छ छैन डोर छैन भनेपछि वाल भनेको वाल त जम्मै प्लास्टर गरिसकेपछि यो पिलर कलम पनि छोपिने भइहाल्यो हैन एउटै हुने भयो वाल र कलम प्लास्टर हुन्छ नि त हो अब अर्को टेक्निक हेर है त के गर भन्दाखेरि आरइसी इन्टर गर आरइसी इन्टर विन्डो त रेक्टेंगुलर विन्डो हो भने आरइसी इन्टर गर अब ट्र्याकिङ गर ट्र्याकिङको हिजो हामीले सिकेको थियौ नि ट्र्याकिङ पनि टीआरए इन्टर सर्टकट ट्र्याकिङको सर्टकट भनेको टीआरए है इन्टर गर अब फर्स्ट ट्र्याकिङ पोइन्ट भनिरहेछ फर्स्ट ट्र्याकिङ पोइन्ट भनेको यो जुन विन्डोको स्टार्टिङ पोइन्ट छ त्यसमा क्लिक गर र यसलाई ड्र्याग गर्दै लैजाऊ कहाँनिरसम्म लैजाऊ भन्दा यसको यो अप्पर पोइन्टसम्म लैजाऊ अप्पर पोइन्ट है लोअर पोइन्ट हैन अप्पर पोइन्टमा क्लिक गर ल हेर त त्यहाँनिर अप्पर पोइन्टबाट हाइलाइटेड भइरहेछ कि आछैन बोल कोही बोल ल यता हेर है त अब म फेरि भन्दैछु तिम्रो अब हाम्रो अघि हामीले के गरेको थियौ सिल हाइट कति हुन्थ्यो रे 3 फिट हुन्थ्यो हैन लिन्टेल हाइट कति हुन्थ्यो 7 फिट हुन्थ्यो नि हो टोटल हाम्रो फ्लोर हाइट कति थियो 10 फिट थियो भनेको अब माथिबाट आउँदै छौ भने हामीले के गर्नु पर्यो भन्दा यो बाँकी कति भयो यो फ्लोरको अप्पर पोइन्ट देखि सरी स्ल्याबको अप्पर पोइन्ट देखि यो लिन्टेल लेभलसम्मको हाइट कति भयो त 7 र 3 भनेको 7 फिट त यहाँसम्म छ बाँकी 10 फिटमा 7 फिट भयो कति भयो 3 फिट भयो नि भयो 3 फिट 3 फिट भयो है बुझ्यौ ल अब त्यही देखाउन खोजेको मैले अब हेर के गर भन्दा हेर है के गर रे भन्दा आरइसी इन्टर गर रेक्टेंगुलर विन्डो हो अनि त्यसपछि टीआरए इन्टर गर ट्र्याकिङ अब फर्स्ट ट्र्याकिङ पोइन्ट भनेको तिम्रो यो विन्डोको जुन यो पोइन्ट छ त्यसमा क्लिक गर है यहाँनिर आउटर पोइन्ट है यसमा जहाँ गर्दा नि हुन्छ यहाँनिर गर्दा नि हुन्छ तर विन्डोमै पर्नु पर्छ यहाँनिर लगेर कहाँनिर गर भन्दा यो स्ल्याबको अप्पर लाइनमा क्लिक गर अब यो पोइन्टबाट विन्डोको लिन्टेल लेभल कति हो त 3 फिट हो नि किनभने 7 फिट तल हो तलबाट 7 फिट हो माथिबाट त 3 फिट हो नि त टोटल फ्लोर हाइट 10 फिट भएपछि हो कि हैन अब यहाँनिर 3 फिट इन्टर गर इन्टर गरिसकेपछि हेर त यहाँनिर ल ट्र्याकिङ पोइन्ट यहाँनिर आयो 3 फिटमा
अब यसलाई इन्टर गर, ट्र्याकिङलाई इन्ड गर्नु पर्यो किनभने अब यहाँनिरबाट हाम्रो विन्डो आउनेवाला छ, ट्र्याकिङलाई इन्ड गर, फेरि इन्टर गर भनेको अब यस्तो आयो। हेर त अब यसको विन्डोको डाइमेन्सन थाहा हुनुपर्छ तिमीलाई। यहाँनिर हेरेर ल हेर यस्तो डाइमेन्सन कति छ भनेर थाहा छ नि, 5 फिट छ नि यहाँनिर। हेर त 5 फिट देखाइरहेछ नि, भनेको तिम्रो फ्लोर प्लानमा दिया हुन्छ कि त्यो डाइमेन्सन चाहिँ। भनेको विन्डोको हाइट हामीले 7 फिट लिन्टेल हाइट थियो अनि सिल हाइट 3 फिट थियो भनेपछि विन्डोको हाइट भने कति भयो, 4 फिट भयो नि, हो कि होइन? भनेपछि अब विन्डोको यहाँनिर हाम्रो विन्डोको थिकनेस विड्थ कति रहेछ भन्दा 5 फिट रहेछ है। भनेपछि अब हामीले के गर्छौँ, 5 फिट ट्याब त्यसपछि हाइट हान्छौँ। हाइटको सरी हो हेर है यहाँनिर 5 फिट हान्यौँ, 5 फिट ट्याब अनि हाइट कति हान्छौँ भन्दाखेरि 4 फिट हो नि त हाइट, विन्डोको हाइट 4 फिट होइन, तर हामी -4 फिट हान्छौँ। अब इन्टर गर त, किन -4 फिट हान्यो होला? फेरि एकचोटि हेर है, यसलाई मैले डिलिट गरेँ, यसलाई डिलिट गरेँ, आरइसी इन्टर गरेँ। अब यो पोइन्ट ट्र्याकिङ गरेँ, टिआरए इन्टर गरेँ र यो विन्डोको स्टार्टिङ पोइन्टमा क्लिक गरेँ, यो स्ल्याबको अप्पर पोइन्टमा क्लिक गरेँ। अप्पर पोइन्टमा क्लिक गरिसकेपछि अब 3 फिट हो नि त, 3 फिट हाने अनि त्यसपछि इन्टर गरेँ, फेरि इन्टर गरेँ किनभने त्यहाँबाट हामीलाई ट्र्याकिङ इन गर्नु छ। भनेपछि अब 5 फिटको विड्थ छ विन्डोको, हाइट चाहिँ हाम्रो 4 फिट छ। अब 4 फिट हान्यो भने के हुँदो रहेछ हेर त, माथि बन्यो नि, त्यो पोइन्टबाट 4 फिट भनेको तिम्रो हाइट मासतिर आयो क्या, तर हामीलाई डेप्थमा जानु छ नि त, तलतिर जानु छ नि त। माथिबाट गरेपछि त विन्डो त योभन्दा तलतिर पो हो त होइन र? यस्तो हो नि त, विन्डो त यहाँ यस्तो आउनु पर्ने थियो, तर हामीले 4 फिट हान्दाखेरि त मासतिर पो आयो नि त। हो भनेको यो लेभलबाट डेप्थ भयो कि यो भनेको डेप्थ भयो हो, त्यो भनेको योभन्दा मासतिर भनेको तिम्रो हाइट भयो क्या, त्यो भएर त्यही भएर नेगेटिभ राख्यौँ है हामीले। बुझ्यौ? बुझ्यो सर। अब मैले फेरि एकचोटि गरिदिँदैछु, आरइसी इन्टर टिआरए इन्टर भनेको ट्र्याकिङ गर्यो। फर्स्ट ट्र्याकिङ पोइन्ट भनेको यहाँनिर छ, त्यो भएकोले गर्दा यहाँनिर गएर तिम्रो स्ल्याबको अप्पर पोइन्टमा क्लिक गर्यो, त्यो पोइन्टबाट विन्डोको हाइट कति छ भन्दा 3 फिट छ, 3 फिट इन्टर। अब फेरि इन्टर, त्यो गरिसकेपछि ट्र्याकिङ अफ भयो। अब विड्थ कति छ त हाम्रो 5 फिट छ, त्यो भएकोले गर्दा 5 फिट ट्याब -4 फिट इन्टर गर्यो। ल विन्डो बन्यो यहाँनिर। अब यसरी नै अरू पनि भनौँ। अब यहाँनिर ल्याडर स्टेयरकेस भएकोले गर्दा गर्दाखेरि यो लेभल तिम्रो 3 फिटै नहुन पनि सक्छ। अहिले मैले 3 फिटै मानेर गरेँ है। स्टेयरकेस भएकोले गर्दाखेरि तिम्रो यहाँनिरबाट गयो, थोरै यहाँनिर अझै उक्लिन्छ नि त, यसको हाइट त बढ्यो नि त, भनेको यो हाइट सर्टेन हुनसक्छ, त्योभन्दा अझै यो हाइट बढी भयो नि त माथितिर जान्छ भने, हो कि होइन? भनेपछि यो हाइट अहिले सिल लेभल चाहिँ तिम्रो 3 फिट नहुन सक्छ, मैले अहिले 3 फिटै मानेर गरेँ है। अब ट्र्याकिङ गर, टिआरए इन्टर गर अनि फर्स्ट ट्र्याकिङ पोइन्ट भनेको यसको स्टार्टिङ कहाँनिर छ, यहाँबाट स्टार्टिङ छ नि, यहाँ लैजाऊ अनि अप्पर पोइन्टसम्ममा लैजाऊ। अप्पर पोइन्ट भनेको कहाँ छ, यो अप्पर पोइन्ट यो हो, सरी क्लिकै भएर रहेनछ है, क्लिकै भएको छैन क्या हो। आरइसी इन्टर टिआरए इन्टर ट्र्याकिङ पोइन्ट, अब यसलाई देऊ, यसलाई ट्र्याकिङ यहाँनिर देऊ। अब यहाँनिर बल्ल ट्र्याकिङ देखाएँ, यहाँनिर तल लैजाऊ अनि यहाँ स्ल्याबको अप्पर पोइन्टसम्ममा लैजाऊ अनि त्यसपछि बल्ल त्यहाँबाट अहिले त्यही मैले हाइट 4 फिटै मानेको छु, सिल लेभल 3 फिटै मानेको छु माथिबाट, त्यही भएर मैले 3 फिट लिएँ। अब यसको साइज इन गर्नलाई इन्टर गर। अब साइज यसको साइज कति हो त, यसको साइज कति छ भन्दा 2 फिट 6 इन्च रहेछ है यसको साइज भनेको विड्थ। अब यसलाई 2 फिट 6 इन्च गर, ट्याब गर अनि हाइट चाहिँ मैले 4 फिटै माने, त्यही भएर -4 फिट गरेँ, तल लान्छ, इन्टर गरेँ। अब त्यसरी नै अरू पनि गर त, आरइसी इन्टर टिआरए इन्टर ट्र्याकिङ अनि त्यसपछि फर्स्ट ट्र्याकिङ पोइन्ट भयो, यहाँनिर गर क्लिक गर, यो अप्पर पोइन्टमा क्लिक गर
त्यहाँबाट 3 फिट इन्टर गर फेरि इन्टर गरे ट्र्याकिङ इन भयो। अब यसको हाइट कति छ विड्थ कति छ 5 फिटै रहेछ यसको पनि। त्यो भएकोले गर्दाखेरि 5 फिट ट्याब माइनस 4 फिट इन्टर है अझै भएन के भयो यहाँनिर स्पेसिफाई द कर्नर भनेर चाहिँ फेरि एकचोटि गरिदिन्छु मैले आरइसी इन्टर टिआरए इन्टर ट्र्याकिङ भयो। अब यो पोइन्ट भनेको स्टार्टिङ पोइन्ट यहाँनिर छ यहाँनिर क्लिक गर। अब यहाँ भएपछि स्ल्याबको अप्पर पोइन्टसम्म लैजाऊ त अप्पर पोइन्टसम्म लग्यो त्यहाँबाट सरी अप्पर पोइन्ट क्लिक भएन है अप्पर पोइन्ट क्लिक भएन। अब के भयो फेरि एकचोटि हेर है त त्यहाँनिर अलिकति प्रब्लम देखाइरहेछ। आरसी टिआरए इन्टर अब यो पोइन्टमा लैजाऊ त्यसपछि स्ल्याबको यो पोइन्टमा क्लिक गर तलतिर 3 फिट इन्टर गर फेरि इन्टर गरेर ट्र्याकिङ इन भयो। अब यसको भनेको 5 फिट छ विथ ट्याब 4 फिट फेरि नेगेटिभमा राख्नु पर्यो है तल डेप्थमा जान्छ 4 फिट इन्टर ल भयो कि भएन। हेलो भयो है सपोज अहिले चाहिँ हाम्रो के थियो भन्दाखेरि यो यस्तो अब जस्तो मैले यसलाई सिओ इन्टर सपोज मेरो चाहिँ अब यहाँनिर यस्तो हामीले यस्तो बनायो। अब हामीलाई त रियलिस्टिक देखाउन खासै चेक त हुँदैन भए पनि अब यहाँनिर चाहिँ विन्डो चाहिँ अलि हेर्दाखेरि राम्रो देख्ने बनाउनु पर्यो भने चाहिँ के गर्छौँ भन्दा ब्लक युज गर्छौँ। ब्लकको विन्डोको ब्लक डाउनलोड गर्छौँ। डाउनलोड गरिसकेपछि इन्सर्ट गर्छौँ। इन्सर्ट गरिसकेपछि यहाँनिर आउँछ त्यो आइसकेपछि अब यसलाई कपी अथवा मुभ के गर्ने हो सिओ गर कपी गर यसलाई गर इन्टर गर। अब बेस पोइन्ट भनेको आउटर पोइन्टदेखि आउटर पोइन्टसम्मको यसरी लगेर राखिदियो त्यहाँनिर ल यसरी राख्छौँ आयो कि आएन हेर त अब राम्रो देखियो नि। नर्मल्ली बक्स बनाउनु भन्दा यस्तो बनाएर ब्लक राख्दाखेरि राम्रो देखिन्छ नि। हो यो मेथडले गर्नुको फाइदा के भन्दाखेरि अघि यहाँनिर हाम्रो के आइरहेको थियो भन्दाखेरि एक्सियल लाइन इन्टर गरिरहेको थियौँ अनि हामीले अहिले होरिजेन्टल लाइन छ यहाँनिर यस्तो आएको थियो अनि त्यसपछि यस्तो आएको थियो होइन यस्तो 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 आएको थियो नि। अनि हामीले के गर्नु परेको थियो टिआर गर्नु परेको थियो ट्रिम गरेर यसरी ट्रिम गर्नु परेको थियो। टाइम कन्ज्युमिङ थियो नि त यसरी ट्रिम गर्नु परेको थियो होइन यसरी पुरै ट्रिम गरिराख्नु परेको थियो परेको थिएन हेर त हो भनेपछि अब यसरी जुन हामीले यो मेथडले गर्दाखेरि चाहिँ त्यो ट्रिम गरिराख्नु परेन के बुझ्यौ। ल यसरी यो इलिभेसन यसरी बनाउनुको फाइदा चाहिँ यो है। अब अघि हामीले के भन्दाखेरि स्ल्याबको थिकनेस भनेको थियौँ है सरी प्रोजेक्सन भनेको थियौँ है मैले यहाँनिर 2 फिटमा लगेँ है भनेको एल इन्टर गरेँ 2 फिट यहाँनिर यो पोइन्टमा अब ट्र्याकिङ गर टिआरए इन्टर गर यो पोइन्टबाट चाहिँ तिम्रो 2 फिटमा छ भनेको 2 फिट गर इन्टर गर अनि बल्ल यहाँनिर लाइन यहाँनिर आउने बल्ल अन भनेपछि यहाँनिर लगाएर त अब टिआर इन्टर गरेर यसरी फाल्देऊ यसलाई टिआर डबल इन्टर यसलाई पनि फाल्देऊ यहाँनिर यो लाइन पनि देखिँदैन त्यो भएकोले गर्दा यसलाई पनि फाल्देऊ यसरी नै यता पनि फाल्देऊ त यो लाइन फाल्देऊ यो लाइन फाल्देऊ। अब यहाँनिर अघिको जस्तै मैले लाइन कमान्डै युज गरेर पनि बनाउन सक्छु है। यहाँनिर के गर अर्थो मोडलाई अन गर भनेपछि 2 फिट इन्टर यता भनेको 5 इन्चको त्यो 5 इन्च होइन 5 इन्टर यहाँनिर इन्टर ल अब टिआर डबल इन्टर यहाँनिरबाट यसरी भयो ल आयो कि आएन सुजन हजुर आयो है। अब यस्तै यसरी नै फर्स्ट फ्लोर प्लानको पनि बनाउँछौँ सेकेन्ड फ्लोर प्लानको पनि बनाउँछौँ। त्यो सबै बनाइसकेपछि के गर्छौँ जस्ट अब यसैलाई मैले अहिलेलाई सिओ गरेर कपी गरेर मैले सपोज यो चाहिँ मेरो के हो अरे भन्दा यो मेरो फर्स्ट फ्लोर प्लान हो सरी ग्राउन्ड फ्लोरको इलिभेसन हो अरे इस्ट इलिभेसन होइन अनि त्यसपछि यो चाहिँ मेरो फर्स्ट फ्लोरको इस्ट इलिभेसन हो अरे भनेपछि अब हामीले बुझाउने बेला गर्ने बेला के गर्नु जति फ्लोरको छ त्यति फ्लोरको त्यतिवटा इलिभेसन गर्नु पर्यो र यसरी कपी सिओ कपी इन्टर गरेर यसरी कपी गरेर अब यो पोइन्टलाई चाहिँ हामी यसरी
अर्थो मोडलाई अफ गर अनि यहाँनिर लगेर यसरी यो पोइन्टमा हो नि त म्याच गराउने भनेको ट्याक्क यो पोइन्ट कुन चाहिँ हो यहाँनिर हो नि यसको माथि भनेको यसलाई यस्तो भयो कि अब माथि यहाँनिर हाम्रो यहाँनिर स्टेयर केस छ नि त स्टेयर केस भएपछि हेडर रुम पनि देखाउनु पर्ला त्यो हेडर रुम पनि अहिले मैले बनाइनँ है जस्ट ऱ्यान्डमली बनाइदिएँ अहिले अब यहाँनिर थोरै हेडर अफ अर्थो अन गरेँ हेडर रुम पनि होला हैन यस्तो होला अब यो हेडर रुमको थोरै अब अलिकति प्रोजेक्सन पनि निकाल्ला यसको हुन त यसको देखिँदैन है यताबाट प्रोजेक्ट किनभने यसरी ओपन भइरहेछ भने उतापट्टि साइडमा बन्छ त्यसको प्रोजेक्सन उतैपट्टि निस्किन्छ यतापट्टि देख्दैन स्ल्याब थिकनेस देखाऊ अफसेट गर 5 इन्च इन्टर गर र यसलाई सर्टेन हाइटमा यसरी गर भयो बुझ्यौ अब एलिभेसन के रहेछ बुझ्यो ल यसरी चाहिँ हाम्रो अटोक्याड 2D को काम सकिन्छ भन्दा पनि थोरै बाँकी रहेछ है मैले एउटा कुरा भन्नै बिर्सेछु टेक्स्ट अब यहाँनिर रुमको टेक्स्टहरू दिनुपर्छ है रुमको साइज कति हो यहाँनिर डाइमेन्सन यहाँनिर हेर त यहाँनिर टेक्स्ट भन्ने छ टेक्स्टमा मल्टी लाइन टेक्स्ट र सिंगल लाइन टेक्स्ट जुन लाइन युज गर्दा नि हुन्छ मल्टी लाइन यहाँनिर अब के हो त नि यो बेडरुम हो सपोज हैन हल हो है त्यो भनेको लिभिङ रुम भनौँ न यसलाई LIVING लिभिङ रुम गर अनि त्यसपछि त्यसको साइज कति हो त अब सपोज मेरो 12 फिट बाइ 14 फिट हो भने 12 फिट इन्टु 14 फिट 12 फिट इन्टु कता हुन्छ इन्टु क्रस मल्टिप्लिकेसन किबोर्डमा मल्टिप्लिकेसन साइन कता छ मैले अहिले स्टार हाने बाइ 14 फिट यसरी चाहिँ 14 फिट गरे इन्टर गरे ल सो यहाँनिर एकदम सानो साइज आइरहेछ मैले यसलाई कसरी चेन्ज गराउँछु यहाँनिर क्लिक गर्छु डबल क्लिक गर्छु यसरी सिलेक्ट गर्छु अनि त्यसपछि यहाँनिर साइजलाई मैले चेन्ज गराइदिन्छु 4 इन्च भनेको अब हेर त आयो देखियो नि अब यसलाई सेन्टरमा यसरी ड्र्याग गरेर ल्याउन सक्छौ है भयो यसरी नै सबैको गर्ने बुझ्यौ कि बुझेन भन त अब यो रुमको डाइमेन्सन कसरी थाहा पाउनु भयो भन्नु यहाँनिर मेजर भन्ने कमान्ड छ हेर त यहाँनिर 2020 मा मेजर भन्ने छ यहाँनिर त्यहाँनिर क्लिक गर एरोमा यहाँनिर डिस्टेन्स डाइमेन्सन क्विक भन्नेमा क्लिक गर 2020 मा मात्र छ है यो त्योभन्दा लोअर भर्जनमा छैन अनि क्विक भन्नेमा लैजाऊ ल हेर त यसले डाइमेन्सन देखाइदिहाल्छ कि रुम टु रुम चाहिएको छ भने तिम्रो वाल टु वाल लानु पर्यो है यहाँनिर मेरो कति छ भर्टिकल डिस्टेन्स 11 फिट छ रहेछ हेर त 11 फिट रहेछ अनि होरिजेन्टल डिस्टेन्स भनेको तिम्रो 11 फिट 11 इन्च रहेछ नि त भनेको 11 फिट 11 इन्च अनि 11 फिट रहेछ भनेपछि यसलाई मैले मोडिफाई गरेँ 11 फिट 11 इन्च भयो 11 इन्च भयो र यतापट्टि 11 फिट रहेछ हैन यसरी ल यसलाई भयो अब यति भइसकेपछि अब CO गर कपी यसलाई सिलेक्ट गर इन्टर गर अब यसलाई अर्थो मोड अफ गरेर अब यहाँनिर राख अनि यहाँनिर यसरी राख अब यसको पनि यसरी राख हैन अनि यो यसो सबैमा राख्नुपर्छ है यसरी यसरी राख है यसरी राखिसकेपछि यो त लिभिङ रुमै थियो केही भएन अब यसलाई चाहिँ मोडिफाई गर यसलाई अब यहाँनिर डबल क्लिक गर अनि यहाँनिर के हो यसरी मोडिफाई गरेपछि यसको के हो त भन्दा यो स्टडी रुम हो STUDY स्टडी रुम भन अनि त्यसको डाइमेन्सन कति हो त डाइमेन्सन अहिले मैले 8 फिट बाइ 10 फिट राख्दै मैले र्यान्डमली राख्दैछु है बुझाउनलाई मात्र अनि इन्टर होइन बाहिर क्लिक गर अब यसको साइजहरू चेन्ज गर्नु पर्यो भने डबल क्लिक गर अनि यसरी पुरै सिलेक्ट गर अनि यहाँनिर लैजाऊ सपोज यसलाई मैले 6 इन्चको हाइट दिन्छ भने 6 गर अनि 6 भएन है हेर है त के गर्नु पर्दो रहेछ यसलाई 6 गर अनि त्यसपछि त्यो गर्दै नि हुँदैन भनेको यहाँनिर अहिले मैले यसलाई यो अटोक्याडमा चाहिँ यो मिल्थ्यो है अहिले यहाँनिर मैले यसमा सिभिल 3D मा गर्न नजाने हो कि के हो यहाँनिर 6 इन्च राख्दाखेरि डाइरेक्ट 6 इन्च राखेपछि यहाँनिर 6 इन्चको हाइट भइहाल्थ्यो है मैले अटोक्याडमा गर्दाखेरि अहिले चाहिँ भइरहेको छैन बुझ्यौ अथवा तिमीलाई जुन साइजमा चाहिएछ पहिले त्यसरी हेर है त जुन साइजमा चाहिएछ पहिले त्यसरी राख भनेको यहाँनिर मल्टिलाइन टेक्स्टमा जाऊ मल्टिलाइन टेक्स्टमा जाऊ यसरी क्लिक गर अनि यहाँनिर हाइट देऊ पहिले सुरुमै देऊ हाइट अब कति राखिदिन्छु मैले 6 इन्च राखिदिन्छु त्यसरी मिल्छ होला जस्तो लाग्छ मलाई भइरहेछ नि हेर त यहाँनिर तिमीहरूको मिल्छ होला है खै मेरोमा किन भएन त्यो मलाई
भएन है 6 इन्च सरी 6 इन्च हुनै पर्ने थियो सरी 6 इन्च 6 हुँदो रहेछ है हुँदो रहेछ 6 इन्च गर अनि इन्टर गर 6 इन्च गरिसकेपछि इन्टर गरिसकेपछि बल्ल हुँदो रहेछ है अब रुम भनेर बेडरुम अथवा के राख्ने हो ल हेर त ठुलो आएन अहिले त हो कि हैन मैले 6 इन्च राखेको छु नि त त्यहाँ अब यहाँनिर क्लिक गरेर 6 इन्च भयो कि यसको हाइट योभन्दा थोरै ठुलो छ नि भनेको यो 6 इन्च भयो के गर्नु पर्दो रहेछ यसलाई चेन्ज गराउनलाई भन्दा यसलाई डबल क्लिक गर सेलेक्ट गर यहाँनिर 6 गर 6 इन्च गर अनि इन्टर हान त बल्ल हुँदो रहेछ इन्टर हाने पनि हुँदो रहेछ है ल भयो मेजर भन्ने टुलमा जाऊ क्विकमा जाऊ डाइमेन्सन यसैले देखाइदिइहाल्छ है हेर है वाल टु वाल हुनु पर्यो है डाइमेन्सन फेरि विचार गर अहिले यहाँनिर मेरो होरिजेन्टल डिस्टेन्स 11 फिट 2 इन्च रहेछ भर्टिकल डिस्टेन्स 6 फिट 7 इन्च रहेछ है त्यसरी नै तिमी टोयलेट बाथरुमको पनि युज गर्न सक्छौ यता बेडरुमको पनि यसरी पनि सबै डाइमेन्सनहरू अनि टेक्स्टहरू चेन्ज गर्न सक्छौ बुझ्यौ बोल त कोही बुझ्यो बुझ्यो है अब अटोक्याड 2D लगभग यति नै होला केही प्रब्लम भयो भने मलाई मेसेज गर्दा नि हुन्छ ग्रुप डिसमिस नगर त्यसैमा ग्रुप डिस्कसन गर अटोक्याड 3D सायद अब एक हप्तापछि अथवा दसैँ सकेपछि गरौँला यदि इन्ट्रेस्टेड हो भने है अरू केही छुटेछ र म्याच प्रपर्टी भने नि है मैले म्याच प्रपर्टी भने ब्लक भने ग्रुप भने अब लिनियर डाइमेन्सनहरू भने टेक्स्ट भने लिडरहरू चाहिएन टेबलहरू पनि खासै चाहिँदैन लेयरको भने अनि अर्को यो प्यानलहरू भने अरू ब्रेक जोइन पनि भनिहालेँ अब बाँकी टुल्सहरू खासै युज पनि हुँदैन त्यो भएले गर्दा मैले भनिनँ पनि युट्युबहरूतिर हेर चाहिएको खण्डमा इन्सर्टको पनि खासै चाहिँदैन अरू यति नै होला अब अरू ल तिमीलाई के सोध्नु छ भने सोध अब कतै केही कन्फ्युजन छ भने सोध त यो लेयरहरु सधैँको लागि सेभ गर्न सकिदैन मिल्छ लेयर्सहरु सधैँको लागि सेभ गर्न मिल्छ यहाँ लेयर प्रपर्टिजमा जाऊ लेयर प्रपर्टिजमा गइसकेपछि तिम्रो यहाँनिर कहाँ छ भन्दा न्यू लेयर प्रपर्टी न्यू ग्रुप प्रपर्टी यहाँनिर हेर त लेयर स्टेट म्यानेजर भन्ने छ त्यहाँनिर क्लिक गर अनि त्यसपछि त्यहाँ गइसकेपछि तिम्रो यहाँनिर इम्पोर्टमा सरी इम्पोर्ट होइन है एक्सपोर्ट गर्नुपर्छ इम्पोर्ट गर्ने होइन यहाँनिर एक्सपोर्टको अप्सन चाहिँ एक्टिभेट हुन्छ है मेरोमा एक्टिभेट देखाइरहेको छैन किन हो एक्सपोर्ट भन्ने अप्सन हुन्छ त्यहाँनिर एकचोटि ट्राई गर त एक्सपोर्ट भन्ने छ कि छैन हेर त लेयर प्रपर्टिजमा जाऊ यहाँनिर लेयर स्टेट म्यानेजर भन्ने छ यहाँनिर यो पोइन्ट लेयर स्टेट अल्ट एस हो है लेयर स्टेट म्यानेजरको सर्टकट यहाँनिर देख अब यहाँनिर एक्सपोर्ट भन्ने छ कि छैन एक्सपोर्ट को यहाँनिर एक्टिभेट छैन करेन्ट लेयर स्टेट अनसेभ पख है एकछिन यहाँनिर अब यसलाई के गर भन्दा यो ड्रइङलाई मैले एकचोटि सेभ गरेर हेर्छु है कन्ट्रोल एस टु सो त्यसमा चाहिँ यहाँनिर सेभ एज गरेँ मैले सेभ एज गरेर ट्रेनिङ स्याम्पल लास्ट भनेर सेभ गरेँ सेभ ओके सेभ भइसकेपछि अब सेभ भयो है लेयर प्रपर्टिजमा गएँ कन्ट्रोल अल्ट एस हो कि कन्ट्रोल एस के थियो अल्ट एस हो यहाँनिर क्लिक गरेँ अहिले मैले यहाँनिर एक्सपोर्ट छैन भनेपछि डजन्ट एक्जिस्ट इन द फेस पक्क म यसको भिडियो पठाइदिन्छु है मैले अहिले बिर्सेँ त्यो गर्न चाहिँ हुन्छ यहाँनिर एक्सपोर्ट भन्ने एक्टिभेटै हुन्छ बुझ्यौ र एकचोटि म अझै अर्को चाहिँ त्यो डाइमेन्सन युनिटहरु नि पख है युनिटहरु नि सधैँको लागि फिट गर्ने भनेको पख एकचोटि मैले यो पोइन्टमा गएँ अब यो पोइन्टमा गइसकेपछि लेयर प्रपर्टिज बनाएँ अनि न्यू बनाएँ 1 इन्टर त्यसपछि फेरि न्यू गरेँ 2 इन्टर फेरि न्यू गरेँ 3 इन्टर
त्यसपछि यसलाई मैले एक्सपोर्ट गर्न खोजेँ तै पनि भइरहेछ यो गर्न चाहिँ मिल्छ है म भिडियो पठाइदिन्छु ल अहिले खै कताबाट के भयो मलाई एक्ज्याक्टली थाहा भएन अर्को के रे त्यो डाइमेन्सन युनिटहरु सेटअप गर्न हैन सपोज मलाई चाहिँ यहाँनेरि खै त्यो चाहिँ खासमा मिल्न चाहिँ मिल्छ तर मलाई पनि अहिले चाहिँ आउँदैन हैन मैले धेरै खोजे पनि युट्युबतिर पनि खोजे तर खासै भेटिन के कतै त्यो अस्ति हाम्रो पनि सिसको ट्रेनिङ भइरहेको थियो अटोक्याडकै अनि त्यो दाइले चाहिँ मिल्छ भन्नुभएको थियो मलाई पनि मिल्छ भन्ने चाहिँ थाहा थियो तर कसरी गर्ने हो मलाई पनि थाहा छैन कि त्यो चाहिँ म तै पनि म भेटाएपछि भिडियो नै पठाइदिउँला है हुन्छ अनि अर्को भनेको तिम्रो यहाँनेरि म एउटा त्यो भिडियो पठाइदिन्छु त्यसमा सबै छ है मलाई एक्ज्याक्टली अहिले चाहिँ मलाई पनि थाहा छैन त्यो त्यसको बारेमा मिल्न चाहिँ मिल्छ भन्ने थाहा छ तर त्यो कसरी गर्ने चाहिँ मलाई पनि थाहा छैन है प्रोफाइल सेटअप गर्नुपर्छ भने कसरी गर्ने थाहा भएन है बुझ्यौ ल अरु कसैले केही सोध्नु छ ल तन्वीरले सोध्यो जेनिस केही सोध्नु छ छैन सर सुजनलाई पक्कै एकैछिन मलाई केही सोध्नु छ सम्झना सत्यम सुजन जेनिस हजुर केही बुझे जस्तो भयो अटोक्याड केही बुझे जस्तो भयो कि ला के हो के सिक्यो भने जस्तो फिल भइरहेछ के भइरहेछ बेसिक अटोक्याड सबै जान्यो है बुझे ल बेसिकमा यति नै हुन् अब म एउटा भिडियोको लिंक पनि पठाइदिन्छु त्यो हेरेर पनि गर तर त्यति 200 वटा कि अराउन्ड 200 वटा भिडियो नै छ होला हैन त्यसमा अब त्यो सबै चाहिदैन हामीलाई इन्ट्रेस्टेड छौ भने त्यो पनि सबै हेर सर्ट भिडियो छ 3 मिनेट 4 मिनेट हैन 5 मिनेट 10 मिनेट त्यस्तै भिडियो छ तर 200 वटा लगभग 200 वटा जति छ इन्ट्रेस्टेड छ भने त्यो पनि हेर सबै अब सबै ड्राइभमा कि युट्युबमा युडेमी को कोर्स हो हैन युडेमी को कोर्स को म लिंक पठाइदिन्छु फ्री रजिस्ट्रेसन गर्न पाइन्छ त्यसमा अहिले फेरि त्यो फ्री रजिस्ट्रेसन गयो कि गएन त्यो मलाई पनि थाहा भएन एक्सपायर भइसक्यो हुन नि सक्छ तै पनि म एकचोटी हेर्छु अरु कुन राम्रो युट्युब च्यानलहरु छ त्यो पनि भन्दिन्छु ग्रुपमा मेसेज गर्दिन्छु है केही नबुझेको छ भने अब मेसेज गर कसैलाई केही प्रब्लम भयो भने अनि हाम्रो अरु के छ बेस 3D AutoCAD 3D 2D पहिला राम्ररी सिक त्यसपछि अनि बल्ल 3D गर्न सकिन्छ है नत्र 2D बिना चाहिँ 3D गर्न चाहिँ सकिदैन बुझ्यौ हजुर ल अब AutoCAD 2D ट्रेनिङ चाहिँ यही इन्ड गरौँ 3D को एक दिन गरौँला एकै दिनमा सक्ने हो है 3D धेरै त्यत्रो भाष चाहिदैन पछि जसरी नै अरु 3D सफ्टवेयरहरु चलाउन सिक्छौ होला तिमीहरुले हैन इन्ट्रेस्ट हुन्छ होला मैले रेभिट चलाउँछु जनरली AutoCAD पनि त्यति धेरै चलाउँदिन आजभोलि त्यो भएले गर्दा स्केचअप छ अनि अर्को 3ds Max भन्ने छ अनि रेभिट छ जनरली रेभिट सजिलो हुन्छ है धेरै सजिलो हुन्छ यो AutoCAD मा एलिभेसन बनाउन पर्यो प्लान बनाउन पर्यो हैन प्रत्येक बनाएर एलिभेसन बनाउनु पर्यो सेक्सन बनाउनु पर्यो तर रेभिटमा चाहिँ के हुन्छ भन्दाखेरि यो प्लान बनाइसकेपछि चाहिँ तिम्रो एलिभेसन 4 वटा एलिभेसन पनि आफै बनिन्छ 3D भ्यू पनि आफै बनिन्छ हैन 3D नै बनिन्छ जस्तै मैले यहाँ र्यान्डमली हेरे है त यहाँ मैले एक्जाम्पल दिइहाले यहाँ मैले अहिले प्लान बनाइदिन्छु हेर है त यहाँ सपोज यो मेरो चाहिँ वाल भयो यस्तो छ मेरो यहाँ सपोज यो मेरो चाहिँ घर हो है अहिले यहाँ र्यान्डम है मैले त्यतिकै बनाइरहेको छु ल हेर यस्तो वाल यस्तो छ भने मैले के गर्छु अब यहाँ मैले यसमा डोरहरु राखिदिन्छु डोर पनि सबै रेडीमेड हुन्छ कि यहाँ डोर राख्दिए यो पोइन्टर डोर राख्दिए यो पोइन्टर डोर राख्दिए यो पोइन्टर डोर राख्दिए अनि विन्डो यहाँ राख्दिए यो विन्डो पनि साइज हेरी हुन्छ यहाँ छ तिम्रो यहाँ अहिले मैले लोड गरेको छैन अरु पनि विन्डोहरु हुन्छ लोड गर्नु मिल्छ है यहाँ हेर त ल यहाँ यसरी मैले विन्डो पनि राख्दिए यसरी र्यान्डमली गर्दिए अर्को स्टेयरकेस पनि राख्दिए है स्टेयरकेस सपोज अहिले यहाँ यस्तो छ रे अहिले
स्टेयरकेस यहाँनेरि स्टेयरकेस यहाँ छ मैले यहाँनेरि यसलाई लेफ्ट राख्दिए सपोज है मैले र्यान्डमली बनाएर चाहिँ बुझाउनलाई यस्तो छ अरे भनेपछि अब हेर है त मैले बनाएको यति हो नि त हो कि हैन प्लान मात्र बनाएँ नि त यसरी गरे हैन अब यो प्लान चाहिँ हेर त यहाँनेरि प्लान सँगसँगै 3D पनि बनिरहेको हुन्छ कि यसको चाहिँ ल हेर यहाँनेरि अझै कन्सिस्टेन्ट कलर ल हेर त मैले बनाउनु त प्लान मात्र बनाऊ तर यहाँनेरि सबै आइसक्यो 3D पनि आइसक्यो अब यसको एलिभेसन पनि आउँछ हेर है एलिभेसन पनि देखाइदिन्छु ईस्ट एलिभेसन नि आयो अहिले यहाँनेरि मैले हाइट चेन्ज गरेँ ल सरी कन्ट्रोल Z अहिले गरिन ल यहाँनेरि एलिभेसन पनि आयो हैन ल हेर त अर्को नर्थ एलिभेसन नि आयो वेस्ट साउथ एलिभेसन पनि आयो देखिरहेको छौ अनि ल हेर त हामीले बनाउनु त प्लान मात्र बनाऊ नि त तर यहाँनेरि के आयो एलिभेसन ईस्ट एलिभेसन नि आयो नर्थ एलिभेसन नि आयो साउथ एलिभेसन नि आयो वेस्ट एलिभेसन नि आयो अनि यहाँनेरि फ्लोर प्लान त यसै हामीले बनाएकै हो त्यसपछि 3D पनि आउँछ 3D पनि आउँछ ल हेर 3D पनि आयो है जेनरली रेबिट धेरै नै सजिलो हुन्छ काम गर्नलाई बुझ्यौ ल तिमीहरूलाई धेरै धेरै धन्यवाद सपोर्ट गर्यौ ट्रेनिङको लागि सम्झ्यौ है राम्रोसँग प्र्याक्टिस गर केही बुझेन भने चाहिँ मलाई मेसेज गर है त म यो भिडियोहरू सत्यमलाई पठाइदिन्छु हुन्छ हस् हस् ल इन गरे है त मैले हुन्छ ल